फेसबुक मेसेन्जर नियमित रूपमा प्रयोग गर्नुहुन्छ भने फेसबुक मेसेन्जरमा केही सेक्युरिटी फिचरहरू रहेका छन् यदि तपाईँले त्यसलाई युज गर्नुभयो भने पक्कै पनि तपाईँले फेसबुक मेसेन्जरलाई सुरक्षित तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ जस्तै फेसबुक मेसेन्जरमा एउटा फिचर रहेको छ जसमा तपाईँ आफू एक्टिभ भएको बेलामा पनि इनएक्टिभ देखाउँछ अरू कुनै पनि व्यक्तिलाई जस्तै म देखाउन चाहन्छु यता जस्तै हेर्नुसँग चाहिँ मैले दुईवटा मोबाइल सेयर गरेको छु यहाँनिर मैले हाई भनेर लेखेँ अनि यहाँबाट सेन्ड गर्दाखेरि उतापट्टि हेर्नुसँग चाहिँ रिसिभ भएको छ तर तपाईँले तो हेर्न सक्नुहुन्छ यहाँ अनलाइन भनेर देखाएको छैन जस्ट म यतापट्टि गएर देखाउन चाहन्छु यहाँनिर हेर्नसक्छ माथिपट्टि पनि तपाईँले अनलाइन भनेर देखाएको छैन अनलाइनमा ग्रिन टिक आएको हुन्छ अदरवाइज तपाईँले ग्रिन टिक देख्नुहुन्न यहाँनिर हेर्नसक्छ यसमा चाहिँ एउटा ग्रिन टिक आएको छ यस्तो तरिकाको ग्रिन टिक त्यहाँनिर देखाइरहेको छैन भनेपछि अफलाइन देखाइरहेको छ अब साथीहरू सबभन्दा पहिले त मैले तपाईँलाई तपाईँले आफैलाई अफलाइन कसरी राख्न सक्नुहुन्छ त्यो देखाउन चाहन्छु त्यसको लागि तपाईँले जस्ट आफ्नो मोबाइलमा माथिपट्टि हेर्नुसँग चाहिँ तिनवटा धर्का रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेपछि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन रहेको छ यसमा जानु होला सेटिङमा गइसकेपछि तपाईँले माथि हेर्नुसु एक्टिभ स्टेटस यहाँनिर अन देखाइरहेको छ जस्ट यसमा टच गरेर तपाईँले यसलाई अफ राख्न सक्नुहुन्छ जस्तै अन्टिल आई चेन्ज इट भन्ने छ यसलाई पज गरिदिनु होला जस्ट यति गरेर ब्याक जानु होला अब तपाईँ कुनै पनि अवस्थामा यदि मेसेन्जर प्रयोग गर्नुहुन्छ भने तपाईँ अफलाइन देख्नुहुन्छ भनेपछि त्यो व्यक्तिलाई थाहा हुँदैन कि तपाईँ कुन बेलामा मेसेन्जरमा अनलाइन आउनुभएको छ इभन तपाईँले यो सेटिङलाई अलिकति डाउनमा गएर प्राइभेसी एन्ड सेफ्टी भन्नेमा तलपट्टिहरूसँग जो एक्टिभ स्टेटस भन्ने छ यसमा गएर पनि तपाईँले अन अफ गर्न सक्नुहुन्छ यदि तपाईँले माथि भेटाउनु भएन भने त्यस्तै साथीहरू जुन दोस्रो फिचर रहेको छ जस अन्तर्गत तपाईँले यसलाई प्रयोग गरेर यदि तपाईँलाई कुनै व्यक्तिले मेसेज पठाएको छ तपाईँले त्यसलाई रिड त गर्नुहुन्छ तर त्यो व्यक्तिको जुन मेसेन्जर छ त्यसमा तपाईँले रिड गर्नुभयो भनेर देखिन्न म तपाईँलाई सो गर्न चाहन्छु जस्तै मैले यो ब्ल्याक स्क्रिन भएको मोबाइलबाट एउटा म्यासेज सेन्ड गर्छु मेसेन्जर भनेर मैले सेन्ड गरेँ हेर्नसक्छु यहाँबाट मैले पठाएको छु अर्को मोबाइलमा तपाईँलाई देखाउन चाहन्छु यहाँनिर स्क्रिनमा यो मेसेन्जर भनेर आएको छ मैले यसलाई रिड गर्छु यहाँभित्र गएर हेर्न हेर्नसक्छु मैले रिड गरिसकेको छु र अर्को मोबाइलमा तपाईँले हेर्नुहोस् अहिले पनि त्यहाँनिर रिड भएको देखाइरहेको छैन अनरिड भनेर त्यहाँनिर देखाइरहेको छ इभन तपाईँले त्यसमा टच पनि गर्नुभयो भने डिलिभर्ड भनेर देखाएको छ तर रिड गरेको भनेर देखाएको छैन मैले यतापट्टि भने रिड गरेको छु तर मैले यहाँनिरबाट केही पनि रेस्पोन्स गर्छु भने त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा भने त्यो डेलिभर्ड भनेर सिन भनेर आउँछ हेर्न सक्छ यी सिन भनेर आयो भनेपछि तपाईँले पनि यस्तै गराउन सक्नुहुन्छ कुनै व्यक्तिले तपाईँलाई म्यासेज पठायो तपाईँले रिड गरे पनि उसको स्क्रिनमा भने त्यो रिड भएको छ भनेर देखाउँदैन त्यसको लागि तपाईँले जस्ट के गर्नु सक्छ भने ब्याक आउनु होला ब्याक आएर माथि तिनवटा धर्कामा टच गर्नु होला यहाँ टच गरेपछि तपाईँले हेर्नुसक्छ सेटिङ रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेर तपाईँ अलिकति डाउनमा गएर यहाँनिर हेर्नुसक्छ प्राइभेसी एन्ड सेफ्टी रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेर तपाईँले हेर्नुहोस् रिड रिसिपेन्ट भन्ने अप्सन छ यसमा टच गर्नु होला यसमा टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्छ भनेको छ सो रिड रिसिप्ट्स भनेर भनेको छ यसलाई तपाईँले अफ गरिदिनु होला यहाँनिरबाट अफ गर्दा बित्तिकै अब कुनै पनि व्यक्तिले तपाईँलाई म्यासेज पठायो तपाईँले रिड गरे तापनि उसको स्क्रिनमा भने त्यो म्यासेज रिड नभएको भनेर देखाइरहेको हुन्छ हो यस्तो तरिकाबाट तपाईँले यी दुईवटा मेसेन्जरका सेक्युरिटी फिचरलाई आफ्नो मोबाइलमा पनि एक्टिभेट गर्न सक्नुहुन्छ आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले यी मेसेन्जरका दुईवटा फिचरको बारेमा राम्रोसँग बुझ्नु भएको छ यी मध्येबाट कुन फिचर तपाईँले अलरेडी युज गर्नु भएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल विषयहरू पनि इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वचिङ दिस भिडियो